चीनले आफैले बनाएको ट्विन इन्जिन जड़ेर जे ट्वेन्टी लडाकु विमान उड़ाएको छ डब्लूएस फिफ्टिन इन्जिन यो अत्याधुनिक लडाकु विमानमा राखिएको हो यससँगै यो विमानको क्षमतामा वृद्धि हुने बताइएको छ गत महिना यो इन्जिन राखेर सो विमान छेन्दु एयरक्राफ्ट इण्डस्ट्रिजको परीक्षण मैदानबाट उडाइएको थियो यसअघि गत वर्ष सो विमानको एउटा इन्जिन चाहिँ डब्लुएस फिफ्टिन जड़ान गरिएको थियो जे ट्वेन्टीले सुरुमा रुसको स्याटन एक एस र चीनकै डब्ल्युएस टेन सी इन्जिन प्रयोग गरेको थियो यी दुवै इन्जिन यो विमानले प्राप्त गर्ने गति दिन असमर्थ थिए जसका कारण अमेरिकी लडाकु विमानसँगको सम्भावित भिडन्तमा जे ट्वेन्टी पछि पर्न सक्ने सम्भावना थियो त्यसपछि जे ट्वेन्टीमा केही समय रुसको एएल थ्री वन एफ इंजिन प्रयोग तर रूस ने इंजिन मत नबेचने हु सब विमान इंजिन प्रयोग संभव भेन ते नया इंजिन जे ट्वेंटी का लगी गेम चेंजर होने विश्वास लिख दक्षिण चीन सागर में अमेरिका को एफ थ्री फाइव लुनौती दिने एकमात्र विमान यही हो